धनकुटाको हिलेमा वृहत सांस्कृतिक कार्यक्रम हुने भएको छ आगामी तिन महिनाभित्रमा हुन लागेको तेस्रो राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको सहयोगार्थ हिले ब्याडमिन्टन क्लबले वृहत सांस्कृतिक कार्यक्रम आयोजना गर्न लागेको हो बिहिबार क्लबले पत्रकार सम्मेलनको आयोजना गरेर आगामी कार्तिक चौध गते सांस्कृतिक कार्यक्रमको आयोजना गर्न लागि जानकारी दिएको हो सांस्कृतिक कार्यक्रममा राष्ट्रिय स्तरका बहुचर्चित कलाकार तथा स्थानीय कलाकारको प्रस्तुति रहने आयोजक हिले ब्याडमिन्टन क्लबका अध्यक्ष आशिष तामाङले जानकारी दिनुभयो तेस्रो राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको लागि करिब बिस लाख खर्च हुने अनुमान रहेको र त्यसका लागि सांस्कृतिक कार्यक्रमसँगै अन्य सहयोग सङ्कलनको काम भइरहेको क्लबले जनाएको छ विक्रमसम्म दुई हजार त्रिहत्तर साल फागुन तिन गते स्थापना भएको हिले ब्याडमिन्टन क्लब विभिन्न सामाजिक कामहरू गर्दै आएको छ क्लबले हिलेमा कवर्ड हल निर्माण हरेक वर्ष रक्तदान स्वास्थ्य शिविर हिलेमा सड़क बत्ती री सी कैमेरा जोड़ान लगाय का काम को पत्रकार सम्मेलन में जानकारी दिखे